नमस्कार नेपाल टाइम्स ट्रेडिंगमा हार्दिक स्वागत छ सहकारी ठगीको प्रकरणले लिएर प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेस हात धैरै राष्ट्रभाषा भापाती समेत रहेका उपप्रधान तथा गृह मन्त्री रवि लामिछानेको पछि लागेको छ उसले आज पनि गृहमन्त्रीको राजीनामा मागेको छ आज बसेको संसदीय समितिको बैठकमा काँग्रेसले लामिछानेको राजीनामा माग गर्दै विविध प्रश्नको जवाफ पनि मागेको छ आज दिउँसो प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा कांग्रेस सांसद दिलेन्द्र बडुले सहकारी प्रकरणलाई निष्पक्ष रूपमा छानबिन गर्न गृहमन्त्री लामी छानेले राजीनामा दिनु राम्रो हुने बताएका हुन् सांसद बडुले सहकारीको रकम हिनामिना प्रकरणमा गृहमन्त्री लामी छानेको पनि नाम जोड़िएको भन्दै निष्पक्ष छानबिनका लागि पद छोडे उन उपयुक्त हुने बताए उनले छानबिनको निष्पक्षता र विश्वसनीयतालाई सुनिश्चित गर्न गृहमन्त्री लामे छानेले स्वैच्छिक रूपमा जिम्मेवारीबाट बाहिरिनुपर्ने बताएका थिए सहकारी प्रकरणमा आरोपीहरू कति समातिए छानबिन प्रक्रिया कहाँ पुग्यो ग्यालेक्सी टेलिभिजनमा दस करोड रुपियाँ आएको हो हु कि होइन एक करोड रुपैयाँ रवि लामिछानेको नाममा जम्मा भएको भन्ने आयो यदि यो उहाँ नै हो भने छानबिनको निष्पक्षता र विश्वसनीयतालाई अझ सुनिश्चित गर्न छानबिन नसकिदासम्म जिम्मेवारीबाट बाहिरिनुपर्छ उनले भनेका छन् सांसद बडुले बाँसबारी छाला जुत्ता कारखानाको जग्गा प्रकरणमा काङ्ग्रेस सांसद विनोद चौधरीलाई छानबिन गर्ने भनेर सभामुखलाई प्रहरीले पत्र लेखेको प्रति असन्तुष्टि जनाए उनले संविधानको कुन व्यवस्था अनुरूप सांसदमाथि छानबिन गरिँदैछ भनेर पत्र लेखेको हो स्पष्ट पार्न माग गरे उनले सांसद चौधरीमाथि पूर्वाग्रह राखेर रा अनुसन्धान गरिएको हो कि भन्ने आशंका पैदा भएको पनि बताए सांसद बडुले सांसद विनोद चौधरीलाई अनुसन्धान गरेर हेरासमेन्ट गर्न खोजिएको भनेर पनि प्रश्न गरे यस्तै नेकपा एमालेका नेता रघुजी पन्तले दुर्गा प्रसाईका अङ्गरक्षकलाई अनुमति नै नभएको हतियार राख्न कसरी दियो भन्दै गृहमन्त्री रवि लामिछानेको जवाफ मागेका थिए दुर्गा प्रसाईलाई दिएको हतियार हेर्दा हतियार दिने व्यवस्था पुनः विचार गर्न आवश्यक रहेको उनको भनाइ छ उनले भने अहिले गुप्तचर निकाय गृहमन्त्री महातात छैन गृहमन्त्रीले भोलि घटना भयो भने मेरो माताहत गुप्तचर निकाय छैन भन्नुपर्ने अवस्था आउँछ गुप्तचर निकायलाई प्रधानमन्त्री माताहत राखिएको छ तराईका जिल्लाहरूमा सीमापारी अपराधीहरू आएर घटना घटाउने गरेका छन् त्यहाँका जनताको सुरक्षामा ध्यान दिन आवश्यक छ हाम्रो सिमानामा राखिएका सुरक्षा पोस्टको अवस्था के छ त्यसको अवस्था हेरेर बलियो बनाउन पनि आवश्यक छ दस गजामा भारतले सुरक्षा पोस्ट बनाउने गरेको भन्दै उनले सीमा सुरक्षाको अवस्थाबारे पनि गृहमन्त्रीसँग जवाफ मागे त्यसै गरी दुर्गा राईले होलीका दिन ठूला घटना घट्दा समेत सुरक्षाकर्मीले किन नियन्त्रण गर्न सकेन भन्दै गृहमन्त्री लामी छानेको जवाफ मागे पत्रकारलाई नियन्त्रण गर्न सिडिओलाई पत्राचार गरिएको प्रसङ्ग निकाल्दै उनले यो निर्णय पञ्चायती व्यवस्था जस्तो तथा संघीयता विरोधी कदम भएको पनि बताइन् यस्तै नेकपा एमालेका सांसद कृष्ण गोपाल श्रेष्ठले पनि दुर्गा प्रसाईलाई स्वचालित हतियारको सुरक्षा किन चाहियो भन्दै प्रश्न उठाए उनले रुसको मस्कोमा भएको आतंकवादी हमलाको स्मरण गराउँदै यसलाई सामान्य रूपमा नलिन गृहमन्त्री रवि लामेछेनालाई आग्रह गरे यस्तै सांसद पृथ्वी सुब्बा गुरूङले जीबी राईबारे अघिल्लो बैठकमा छलफल भएको र अहिले के भयो भन्दै प्रश्न गरे जीबी राई खोइ भनेर हामीले अघिल्लो पटक सोधेका थियौं इन्टरपोलबाट समात्छौ भनेर अघिल्लो बैठकमा भन्नुभएको थियो त्यो के भयो मेरो प्रश्न छ उनले भनेका थिए उनले गृहमन्त्रीलाई सुशासन कायम गर्ने विषय कहाँ पुग्यो भनेर प्रश्न सोधे नयाँ गृहमन्त्री भएको छ सुशासन कायम गर्ने भनेर अहिलेको गठबन्धनले भनेको छ कुशासनको जालो भत्काउने काम भयो भएको छैन भने कहिले गर्नुहुन्छ उनले प्रश्न गरे यस्तै उनले प्रहरी ऐन चाँडोभन्दा चाँडो ल्याएर संघीयता कार्यान्वयन गर्नुपर्ने पनि बताए बैठकमा राप्रपाका बुद्धिमान तामाङले गृहमन्त्रीलाई हजुआका भरमा कसैलाई पक्राउ नगर्न सुझाव पनि दिए उनले कृष्णबहादुर महरा पक्राउ प्रकरणलाई उदाहरणका रूपमा प्रस्तुत गर्दै प्रश्न गरे गर्न खोजेको चाहिँ के हो नियतवश मान्छे समात्ने बेजत गर्ने अनि पछि छाड्ने उनले भने यसरी हजुआको भरमा काम गर्न भएन यस्ता कार्यशैली मान्छेलाई बदनाम गर्ने खालको कुरा मात्रै भएको उनको बुझाइ छ यस्तै उनले बाँसबारी छाला जुत्ता कारखानाको जग्गा सरकारले फिर्ता लिएको कि सम्बन्धित व्यक्तिले फिर्ता गरेको भन्ने पनि प्रश्न गरे बालुवाटा जग्गा काण्डमा कसैले जग्गा फिर्ता गरेकै कारण मुद्दा नचलाइएको जिकिर गर्दै उनले बाँसबरी छाला जुत्ता कारखानाको जग्गा प्रकरणमा पनि यस्तै प्रवृत्ति देखिएको बताए उनले भने जग्गा फिर्ता गरेकै भरमा छुट पाउने कि नपाउने समितिका सदस्यहरूले उठाएका यी प्रश्नहरूको जवाफ बैठकमा गृह मन्त्रालयका सचिव एकनारायण नारायण अर्याल प्रहरी महानिरीक्षक वसन्त कुवर लगायतले दिएका थिए उनीहरूपछि गृहमन्त्री लामी छानेले पनि जवाफ दिएका थिए शोक्रममा प्रहरी प्रमुख कुंवरले सहकारी प्रकरणमा रवि लामिछानेको संलग्नता नदेखिएको बताए महानिरीक्षक कुवरले सहकारी प्रकरणमा रवि लामिछानेको नाम आएको भए पनि अहिलेसम्म कुनै प्रमाण नदेखिएको बताएका हुन् कुवरले सहकारी प्रकरणको मुख्य नायक जीवी राई रहेको आफूहरूको पनि बुझाइरहेको बताउँदै उनले मलेसियामा रहेको बताए प्रहरीले राईलाई स्वदेश ल्याउने प्रयास आफूहरूले गरिरहेको पनि बताएका छन् यस्तै गृहमन्त्री लामी छानेले पनि आफ्नो बारेमा सफाई पेश गरे सहकारी ठगीमा आफ्नो कुनै संलग्नता नरहेको तथ्य बिना नाम मुछिएको बताए प्रहरी कहाँ परेको जाहेरीमा पनि तथ्य नभएको कुरा प्रहरी महानिरीक्षक वसन्त कुमारले स्पष्ट पारेको उल्लेख गर्दै गृहमन्त्री लामी छानेले आफ्नो संलग्नता नरहेको बताए काँग्रेस पार्टी सरकारमा हुँदा र आफू प्रतिपक्षमा हुँदा नै प्रहरीमा जाहेरी परेको लामिछानेले स्मरण गराए यस्तै विनोद चौधरीमाथि बयान दिँदा उनको स्वतन्त्रता अतिक्रमण भएको बारे पनि जानकारी गराइएको उनले बताए उनले सुरक्षाकर्मीलाई कसैको प्रतिष्ठाका लागि आफ्नो अगाडि पछाडि लगाएर हुने दुरुपयोग स्वीकार्य नभएको पनि बताएका छन् गृहमन्त्री लामी छानेले निर्मला पन्तको बारेमा मिहिन ढङ्गले अध्ययन गरिरहेको पनि बैठकमा जानकारी गराए उनले भने मेरो पहिलो कार्यकालको निर्णय हो निर्मला पन्तलाई न्याय दिनुपर्नेछ त्यसमा लागिरहनेछु यस्तै गृहमन्त्री लामी छानेले जीवन चलाउनेको केस गम्भीर रहेको पनि बताए त्यसकारण पनि सुन काण्डको प्रतिवेदन कार्यान्वयनमा ल्याइएको उनले बताए उनले भने सुन काण्डको प्रतिवेदन चार पेजको छ त्यसमा राज्यका धेरै महत्वपूर्ण सूचना छन् त्यसलाई सार्वजनिक गर्दा तस्करले लाभ पाउने अवस्था छ उपयुक्त समयमा त्यसलाई सार्वजनिक गरिनेछ आज संसदीय समितिमा गृहमन्त्री रवि लामिछानेले आफूमाथि उठेका विषयमा दिएको जवाफहरू तपाईँलाई कस्तो लाग्यो गृहमन्त्रीकै सामुन्यमा प्रहरी प्रमुखले सहकारीमा उनको संलग्नता नदेखिएको बताउनु अनि काङ्ग्रेसका सांसदहरूले राजीनामा माग्नु एमाले सहितका समितिका सदस्यहरूले सुन तस्करीदेखि विनोद चौधरी दुर्गा प्रसाई निर्मला पन्तसम्मका बारेमा उठाइएका प्रश्नहरूबारे तपाईँका टिप्पणी पनि अवश्य व्यक्त गर्नुहोला ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल डब्लुडब्लुडब्लु डट नेपाल टाइम्स डटमा गएर हेर्न सक्नुहुनेछ यसै हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला तपाईँले गर्नुभएको लाइक कमेन्ट सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद नेपाल टाइम्स हेर्दै गर्नुहोला नमस्कार